नमस्कार साथीहरु म सागर आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई दुईटा टपिकको बारेमा जानकारी गराउने छु पहिलो रहेको छ फेसबुकमा इजरायल पठाइदिन्छु भनेर ठगी धन्दा सञ्चालन रहेको छ र सेकेन्ड रहेको छ नेपाल सरकारले साउन 12 गतेबाट सञ्चालन गरेको इजरायलको अनलाइन फर्म यदि तपाईले भरिसक्नु भएको छ भने तपाईलाई आज यसै अनलाइन फर्म सम्बन्धी थप जानकारी गराउँदै छु कृपया भिडियो पूरा हेर्नु होला भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियोलाई शेयर गरिदिनु होला जुन व्यक्तिहरु इजरायल जान चाहनुहुन्छ या कुनै पनि मेन पावरको खोजीमा हुनुहुन्छ उनी व्यक्तिसम्म यो भिडियोलाई अवश्य रूपमा शेयर गरेर पुर्याइदिनु होला कि उनी व्यक्तिलाई पनि यस सम्बन्धी सम्पूर्ण जानकारी मिल्न सकोस् नेपाल सरकारले इजरायलको लागि 1000 जनाको भिसा सार्वजनिक गरेसँगै फेसबुकमा ठगी धन्दा धमाधम मात्रामा सञ्चालन भएको छ तपाईलाई फेसबुकमा तपाईको इजरायलको लागि अनलाइन फर्म फिलअप गर्दिन्छम केयर गिभिङको सर्टिफिकेट पनि हामीले दिलाइदिन्छम र तपाईलाई इजरायलको फर्ममा नाम पनि सेलेक्ट गराइदिन्छम एस्ता व्यक्तिहरु तपाईले फेसबुकमा धेरै पाउनुहुन्छ कृपया एस्ता व्यक्तिहरुबाट सावधान हुनु होला नेपाल सरकारले तपाईलाई जानकारी गराइसकेको छ यहाँनिर कुनै पनि एजेन्ट कुनै पनि दलाल कुनै पनि मेन पावर संलग्न हुन पाउनुहुने छैन नेपाल सरकार र इजरायल सरकार बीचमा यो सहकार्य भएको छ यदि तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने नेपाल सरकारले प्रोभाइड गरेको लिंकमा गएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ लिंक मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा तपाईलाई प्रोभाइड गरेको छु तपाईले त्यस लिंकमा क्लिक गरेर तपाईले आफै अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईले कसरी अनलाइनबाट अप्लाई गर्ने भन्ने बारेमा थाहा छैन भने तपाईले युट्युबमा अनेक भिडियोहरू हेर्न सक्नुहुन्छ अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा तपाईले युट्युबमा धेरै भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ को सेकेन्ड अपडेट रहेको छ नेपाल सरकारले साउनको 12 गतेबाट अनलाइन फर्म सञ्चालन गरेको थियो यदि तपाईले साउनको 12 गतेबाट ल्याएर साउनको 18 गतेको दिउँसो 1 बजे भित्रमा तपाईले अनलाइन फर्म फिलअप गरिसक्नु भएको छ भने कृपया तपाईले आजै गएर लगइन गरेर तपाईले आफ्नो अनलाइन फर्मलाई चेक गर्नुहोस् नेपाल सरकारले सूचना जारी गरेको छ सूचना तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ पावर फल्टीको कारणले गर्दा तपाईले साउन 12 गतेबाट ल्याएर साउनको 18 गते भित्रमा अप्लाई गरेका सम्पूर्ण डकुमेन्ट सम्पूर्ण फाइलहरू त्यहाँनिर तपाईको डिलिट भइसकेको छ र त्यसलाई रिकभर गर्न असफल भएको छ यदि तपाईले आफ्नो लगइन आईडीबाट लगइन गरेर तपाईले आफ्नो डकुमेन्टहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ भने तपाईको डकुमेन्टहरू त्यहाँनिर छ यदि तपाईलाई त्यहाँनिर कुनै पनि डकुमेन्टहरू शो गरेको छैन भने तपाईले आजै पुनः अप्लाई गर्नुहोस् तपाईलाई यहाँनिर यो सूचना यसै सम्बन्धी जानकारी गराएको छ यदि तपाईले यस सूचनालाई डाउनलोड गरेर हेर्न चाहनुहुन्छ कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिंकमा क्लिक गरेर तपाईले यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईले ध्यान गर्नु होला यदि तपाईले साउनको 12 गतेबाट ल्याएर साउनको 18 गतेको दिउँसो 1 बजे भन्दा पहिला अप्लाई गरिसक्नु भएको छ भने तपाईहरुको डकुमेन्ट फर्महरु डिलिट भइसकेको छ र तपाईले यदि लगइन गरेर हेर्दा तपाईको फर्महरु शो गरेको छ भने तपाई ठीक छ यदि तपाईलाई त्यहाँनिर शो गरेको छैन भने तपाईले आजै अप्लाई गर्नुहोस् नत्र भने तपाईहरु इजरायल जानबाट छुट्न सक्नुहुनेछ